सबैमा नमस्ते। आज हामीले सिक्नेवाला छौँ फ्री ह्यान्डमा हामीले कुनै पनि अक्षरमा हामीले कु लेख्दाखेरि कुनै पनि अक्षरमा हामीले उकार लेख्दाखेरि हामीलाई उकार नआएर कुनै बक्स जस्तो प्रब्लम आउँछ भने त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर त्यो आज हामीले सिक्नेवाला छौँ। जस्तै हामीले सुरुमा यहाँ फन्ट लिन्छौँ। जस्तै म प्रीति फन्ट लिइरहेछु। हेर्नुहोस् त प्रीति फन्ट आयो। त्यसपछि म यहाँबाट टेक्स्ट टुल लिएर यहाँबाट म यहाँ केही कुरा लेख्छु। जस्तै कु लेख्दाखेरि हेर्नुहोस् त कु लेख्दाखेरि क को अगाडि यहाँ एउटा बक्स बनेर आएछ। म अलि जुम गरिदिन्छु, हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस् त क को अगाडि हामीलाई एउटा बक्स बनेर आएछ। कु बनेर आएन। यस्तो समस्या आएमा हामीले के गर्ने भने यसको लागि तपाईँले हामीले सर्टकट की कन्ट्रोलसँग के गर्ने गर्दा पनि यो अप्सन आउँछ, या हामीलाई सर्टकट की नयाद भएमा हामीले एडिट अप्सनमा गएर प्रिफरेन्स भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि हामीले टेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यसमा हामीलाई स्मार्ट क्विट भन्ने अप्सन जुन छ यसमा टिक लागेछ हैन। त्यसमा हामीले टिकलाई अनटिक गरिदिनु, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यो हाम्रो सेटिङ मिलेर आइसकेको छ। अब यो बक्सलाई हामीले हटाएर त्यसपछि हामीले यहाँबाट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त अहिले हाम्रो लेखेर आउन सक्यो। हाम्रो उकार आउन थाल्यो अब। र यदि हामीलाई यो सेटिङ बिग्रिएको हुन्छ, यसमा हामीलाई यदि टिक लागेको हुन्छ भने हाम्रो बक्स जस्तो प्रब्लम देखा पर्छ। हेर्न सक्नुहुन्छ। यसै तपाईँले फ्री ह्यान्डमा उकार प्रब्लम आयो भने, उकारको समस्या आयो भने हामीले यसरी ठिक गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।